हमासको आक्रमणमा बेपत्ता भएको कञ्चनपुरका विपिन जोशीको अवस्था अझै अज्ञात। हमाससँग असल सम्बन्ध भएका मुलुक मार्फत जोशीको खोजी तीव्र पारिएको परराष्ट्र मन्त्रीको भनाई। नेपालद्वारा युरोपका दुई मुलुक जर्मनी र रोमानियासँग नयाँ श्रम सम्झौता, व्यवस्थित श्रम अवसरको सृजना गर्ने सरकारको अपेक्षा। बैंकमा निक्षेप र कर्जा दुवै बढ्न थाल्यो। लगानीयोग्य रकम बैंकमा थुप्रिएपछि सरकार धमाधम आन्तरिक ऋण उठाउँदै। दोहोरो नागरिकता भएका गाजावासीलाई तेस्रो मुलुक जान सीमा खोलिदिन इजिप्टसँग अन्तर्राष्ट्रिय आग्रह। इजरायल युद्धका कुनै पनि विषयमा सहकार्य गर्न इजिप्ट अनिच्छुक। र हङकङ र युएई सम्मिलित त्रिदेशीय T20 सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा। सिरिज आगामी कार्तिक 1 गतेदेखि सुरु हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र सुरज। समाचार अब विस्तारमा। प्यालेस्टिनी विद्रोही समूह हमासको आक्रमणपछि बेपत्ता कञ्चनपुरका विपिन जोशीको अवस्था अझै अज्ञात छ। असोज 20 मा हमासले गरेको आक्रमणमा 10 नेपाली विद्यार्थीले ज्यान गुमाएका थिए। किबुज अल मिमबाट विपिनलाई विद्रोही समूहले आफूसँगै लगेको थियो। हमास विद्रोहीले अपहरण गरी बन्धक बनाइएको संख्या 119 जना रहेको इजरायली सेनाले बताएको छ। गाजापट्टीमा राखिएका उनीहरू इजरायली र विदेशी नागरिक छन्। इजरायली डिफेन्स फोर्स आइडिएफले हमासद्वारा बन्धक बनाइएकालाई राखिएको स्थानबारे आफूहरूलाई जानकारी भएको समेत जनाएको छ। सेनाका अनुसार बन्धक बनाइएकाहरूमा बच्चा र विशेष हेरचाह गर्नुपर्ने वृद्धा समेत रहेका छन्। गाजापट्टीसँग जोडिएको दक्षिण इजरायलको सेदोत लगायत स्थानबाट उनीहरूलाई अपहरण गरिएको थियो। हमासले भने आफ्नो नियन्त्रणमा 30 जना मात्रै रहेको दावी गर्दै आएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई बन्धक बनाइएकोलाई मुक्त गर्न पीडित परिवारका सदस्यले दबाब दिइरहेका छन्। पीडित परिवारसँग आइतबार गरिएको भेटमा प्रधानमन्त्री नेतान्याहुले छिट्टै मुक्त हुने विश्वास दिलाउनु भएको थियो। यो लडाईँको उद्देश्य भनेको बन्धक भएकालाई मुक्त गर्ने र हराएकाहरूको वास्तविकता पनि सार्वजनिक गर्नु रहेको उहाँले पीडित परिवारलाई बताउनु भएको थियो। उहाँले अमेरिकी राष्ट्रपति जो बाइडेनसँगको 90 मिनटको कुराकानीमा बन्धक बनाइएको विषयमा छलफल गर्नुभएको थियो। बन्धकलाई मुक्त गराउने विषयमा अमेरिकी रक्षामन्त्री एन्टोनी ब्लिङ्केन र कतारी समकक्षी बीच पनि कुराकानी भएको थियो। सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत कृषि विज्ञान संकायको अन्तिम सेमेस्टरमा अध्ययनरत विपिन लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल पुगेका थिए। परराष्ट्र मन्त्री एनपी साउदले भन्नुभयो, विपिनको खोजीका लागि कूटनीतिक क्षेत्रमा छलफल गरिरहेका छौँ। उहाँको लोकेसन लोकेट गर्ने कोसिस भइरहेको छ। इजरायल सरकारका विभिन्न तहसँग विपिनको खोजीका लागि आग्रह गरिरहेका छौँ। प्रहरी र अस्पताल लगायत सम्भावित सबै ठाउँमा खोजी तीव्र पारिएको छ। हमाससित असल सम्बन्ध भएका मुलुकहरूसँग पनि यसका लागि पहल भइरहेको छ। इजरायलका लागि नेपाली राजदूत कान्ता रिजालले पनि विपिनको खोजी भइरहेको बताउनुभयो। मन्त्री एनपी साउदले इजरायलमा कार्यरत नेपाली मध्ये 400 भन्दा बढीले स्वदेश फर्किनका लागि अनलाइन रजिस्ट्रेसन फारम भरेको बताउनुभयो। उहाँले भन्नुभयो, स्वदेश फर्किन इच्छुकहरूलाई बिजनेस फ्लाइटमा ल्याउने गरी व्यवस्था गरिएको छ। एकैपटक 250 भन्दा बढीको संख्यामा नेपाल फर्किन चाहने भएमा चार्टर्ड विमान पठाउने तयारी छ। त्यो संख्या नपुगे फर्किन चाहनेका लागि सरकारले आवश्यक टिकट र अन्य व्यवस्था गरिरहेको छ। हमासको आक्रमणमा परि मृत्यु भएका नेपाली विद्यार्थी मध्ये 5 जनाको शव इजरायलको त्यहाँ स्थित नेपाली दूतावासलाई बुझाइसकेको छ। नारायण प्रसाद न्यौपाने, लोकेन्द्र सिंह धामी, गणेश कुमार नेपाली र आशिष चौधरीको शव नेपाली दूतावासलाई हस्तान्तरण गरिएको र बाँकी 5 शव पनि हस्तान्तरणको प्रक्रियामा रहेको बताइएको छ। आक्रमणमा घाइते 4 नेपाली मध्ये 2 जना अझै उपचाररत रहेका छन्। 1 जना डिस्चार्ज भएर नेपाल आइसकेका छन् भने अर्का 1 दूतावासले हेरचाह गरिरहेको छ। सरकारले असोज 26 मा इजरायलमा रहेका 254 नेपाली विद्यार्थीको हवाई उद्धार गरेको थियो। इजरायलमा 4500 भन्दा बढी नेपाली कार्यरत रहेका छन्। नेपाल सरकारले अवस्थामा परिवर्तन नआउँदासम्म इजरायल जान रोक लगाएको छ। एडभाइजरी नै जारी गरेर इजरायल भ्रमणमा जान रोक लगाइएको हो। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। नेपालले जर्मनी र रोमानियासँग पनि श्रम सम्झौता गरेको छ। नेपालले पहिलो पटक युरोपेली देशसँग श्रम सम्झौता गरेको हो। श्रमिकको हित, अधिकार र व्यवस्थित काम सहित सरकारले श्रमको नयाँ गन्तव्य मुलुकसँग सम्झौता गरेको हो। यसअघि हजारौं नेपाली अध्ययन एवं श्रमका लागि युरोपका विभिन्न देशमा रहे पनि श्रम सम्झौता बिना नै उनीहरू कार्यरत थिए। जसका कारण कामको असुरक्षा, अलपत्र बढ्ने, तलबमा असमानता जस्ता समस्या
झेल्नु परेको थियो। युरोपमा श्रमिकको अत्यधिक माग र नेपालीको आकर्षणलाई ध्यानमा राखेर सरकारले गन्तव्य दुई मुलुकमा नयाँ श्रम सम्झौता गरेको हो। युरोपियन युनियन सदस्य राष्ट्र जर्मनी र रोमानियासँग नेपालले पहिलो पटक श्रम सम्झौता गरेको हो। न्यूनतम तलब, सामाजिक सुरक्षा र अन्य गुणस्तरीय दैनिक जीवनका पक्षमा युरोपेली देशको मापदण्ड निकै उच्च भएकाले व्यवस्थित श्रम बजारको सृजना गर्ने सरकारले आशा गरेको छ। मुलुकभित्र रोजगारीको पर्याप्त अवसर नहुँदा दशकौंदेखि विभिन्न बहानामा युरोपेली मुलुकमा रहेका नेपालीलाई अब सहज हुने अपेक्षा गरिएको छ। नयाँ सम्झौता पछि जर्मनी र रोमानिया माग अनुसारको दक्ष कामदार पठाइने वैदेशिक रोजगार विभागका प्रवक्ता कविराज उप्रेतीले बताए। अहिले हामीले टर्की, क्रोएसिया जस्ता स्पेन जस्ता मुलुकहरूसँग पनि बाइलेटरल इन्टरनल डिस्कसन चाहिँ गरेका छौँ। त्यसले गर्दा यो दुवै विषय श्रम स्वीकृतिको विषय पनि र द्विपक्षीय श्रम सम्झौताको विषय पनि प्यारलली अगाडि बढिराखेका छन्। केही बाइलेटरल डिस्कसनमा केही रेस्ट्रिक्सन पनि हुने रहेछन्। यद्यपि श्रम स्वीकृतिको पाटोबाट हेर्दा हामी विस्तार नै छौँ। हामी अलि उदार पनि देखिन्छौँ। सबै जस्ता मुलुकमा नेपालीहरू काम गरिरहेका छन्, त्यसलाई सहजता दिलाइएको छ। सम्झौताको हकमा कुरा गर्दा अलिकति थोरै मुलुकहरूसँग मात्रै भएको चाहिँ देखिन्छ। औपचारिक प्रक्रिया पूरा गरेर काम गर्ने नेपालीहरूको संख्या रोमानियामा मात्रै 25,000 नागिसकेको छ। जर्मनीमा पढ्न गएका काम गर्नेहरू पनि 8,000 को हाराहारीमा छन्। जर्मनीमा प्रशिक्षार्थी श्रमिकका रूपमा गएर 1 वर्ष सिपमूलक तालिम लिएपछि मात्र श्रम बजारका लागि योग्य हुने सम्झौतामा उल्लेख छ। रोमानियामा रहेका नेपालीलाई समेत उनीहरूको श्रम अधिकार सुनिश्चित गर्न सम्झौताले सघाउने सरकारको अपेक्षा छ। जर्मनी र रोमानियासँगै युरोपेली अन्य मुलुकसँग पनि श्रम सम्झौताको तयारी भइरहेको वैदेशिक रोजगार विभागका प्रवक्ता कविराज उप्रेतीले बताए। अहिलेसम्मको छलफलकै आधारमा भन्ने हो भने जर्मनी सरकारले नै त्यो एउटा पोर्टल बनाइदिएर एप्लिकेसनको आह्वान गरिदिन्छ। त्यसमा चाहिँ सहजीकरण वैदेशिक रोजगार विभाग र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गर्ने र नेपालीहरूलाई स्किलको आधारमा रिक्वायरमेन्टको आधारमा पठाउने भन्ने हो। जर्मनीको पनि यहाँले भन्नुभएको थियो कुरा ठिक हो। रोमानियाको हकमा चाहिँ सबै किसिमका लेबरहरूको अलिकति डिमान्ड भएको जस्तो हामी कहाँ छ। त्यसले गर्दा त्यहाँ चाहिँ ओभरअल रूपमै सबै क्याटेगोरीको अर्थात् आवश्यकता अनुसारका प्रोफेसनको श्रमिकहरू देशमा पठाउनलाई बाटो खुलेको हो। युरोपेली बजारमा दक्ष जनशक्तिको माग उच्च हुने भएकाले नेपालले सोही अनुसारको तयारी गर्नुपर्ने वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष राजेन्द्र भण्डारीले बताए। श्रम कानून सम्बन्धी मापदण्ड राम्रो भएको युरोपेली मुलुकमा नेपालीको आमदानी सहित जीवनस्तरमै सुधार आउने अध्यक्ष भण्डारीको भनाइ छ। युरोपका अन्य देशहरू हाम्रो 22, 43, 44वटा देशहरू त्यहाँ युरोपमा छन्। त्यसमा करिब 40वटा देश जतिमा हामीले व्यवसायले नेपाली कामदारहरूको माग ल्याएका छौँ। तर त्यहाँ दूतावास नहुँदा अहिले प्रमाणीकरण भएको छैन। प्रमाणीकरण नहुँदा धेरै ठुलो संख्यामा मागहरू चाहिँ हाम्रो देशको सट्टामा अन्य देशमा गइरहेको छ। हामी के भन्दैछौँ, परम्परागत रूपमा पठाउने कन्ट्रीहरूको रिप्लेसमेन्ट युरोपमा गरौँ। त्यहाँ ह्युमन राइट्सको हिसाबले, लेबर राइट्सको हिसाबले, मिनिमम वेजको हिसाबले त्यहाँ राम्रो छ, सबै कुरा ठिक छ। तर सरकारले के गरेन भने त्यहाँ चाहिँ दूतावासहरूमा प्रमाणीकरण नगरिदिएको कारणले गर्दा हामीलाई अप्ठ्यारो भइरहेको थियो। यो श्रम सम्झौताले एउटा हदसम्म भने नि त्यसलाई अलि राम्रो मेसेज दिन्छ, सँगसँगै अरू देशमा पनि श्रम सम्झौता गर्नको लागि ढोका खुल्छ। विश्वका कूटनीतिक सम्बन्ध स्थापित 111 देशमा नेपालीहरू संस्थागत रूपमा कामदार जाने गरेका छन्। यद्यपि 178 देशमा नेपाली रहेको सरकारको तथ्याङ्क छ। श्रमिकले पाउने कतिपय हकबाट नेपाली नागरिक वञ्चित हुने भएकाले अझै विस्तृत तयारी गर्दै नेपाल सरकारले श्रम सम्झौताका निम्ति कसरत गर्नुपर्ने श्रम विषयका विज्ञ डाक्टर जीवन बानियाले बताए। कि अब सबै गन्तव्य देशहरूसँग चाहिँ एउटै प्रकारको श्रम सम्झौताहरू गरेर अगाडि बढ्न सकिन्छ कि भन्ने पनि कतिपय गन्तव्य देशहरूमा त उहाँहरूको आवश्यकताले गर्दाखेरि चाहिँ हामीले मानिस पठाउने हो र त्यो त्यहाँको श्रम बजार, त्यहाँको आवश्यकता के हो, त्यहाँको त्यो देशको चाहिँ आफ्नै प्रकारको नीति नियमहरू चाहिँ रहन्छ। कतिपय सेक्टरहरू पनि त्यही प्रकारले आइडेन्टिफाई गर्नु भएको हुन्छ। हामीले गन्तव्य देशको श्रम बजारको अवस्था के हो, त्यहाँका विभिन्न कानुनी प्रावधानहरू के छन्, श्रम र श्रमिकसँग सम्बन्धित, नेपालीलाई चाहिँ त्यहाँ पठाउँदै गर्दाखेरि त्यस्तो रोजगारीमा पठाउँदाखेरि के कुराहरू लाभ हुन सक्छ, के कुराहरूमा अलिकति हामी चनाखो हुनुपर्ने हो भन्ने कुराको विस्तृत पहिला अध्ययन गरेर चाहिँ अहिले नेपाली श्रमिकका लागि पोल्यान्ड, पोर्चुगल, माल्टा जस्ता केही युरोपेली मुलुकहरूबाट समेत अवसर आइरहेको छ। नेपाली कूटनीतिक नियोग नै नभएका त्यस्ता मुलुकमा नियोग स्थापना गर्ने, श्रम बजारको व्यवस्था जस्ता व्यावहारिक विषयमा समेत नेपाल सरकार अग्रसर हुनुपर्ने देखिन्छ। ती देशहरूमा नियोग स्थापना गर्दै रोजगारीको अवसर दिने हो भने न्यून ज्यालामा खाडी जाने
जाने नेपालीका निम्ति नयाँ गन्तव्य स्थापित गर्न सरकार सफल हुने देखिन्छ। मुलुकभित्रै रोजगारी उपलब्ध नहुँदासम्म अन्यत्र पनि जान पाउने मध्येको राम्रो अवसर नेपालीले पाउन् भन्ने सोच आत्मसात गर्न सक्नुपर्ने हो। तर युरोप पठाउने नाममा ठगी हुने र झुक्क्याउने तर्फ भने सरकारले समयमै सचेतना जारी गर्न जरुरी देखिन्छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कोशी प्रदेशमा 2वटा गठबन्धन बनेको बताउनु भएको छ। धनगढीमा आयोजित समाजवादी मोर्चाको सन्देश सभामा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले चलखेल गरेर कोशी सरकारमा एमाले सहभागी भएको बताउनु भएको हो। कोशीमा सत्तारूढ गठबन्धन एमाले र कांग्रेसको असन्तुष्ट समूहको अर्को गठबन्धन रहेको पनि दाहालको भनाइ छ। त्यस्तै प्रधानमन्त्री दाहालले पछिल्लो समय विभिन्न आन्दोलन र सङ्घर्षबाट प्राप्त उपलब्धि उल्ट्याउने प्रयास भइरहेको बताउनुभयो। सरकार, संसद र सडक तीनवटै मोर्चाबाट अगाडि बढ्नुपर्ने अवस्था रहेको उहाँले बताउनुभयो। यस्तै अर्को कार्यक्रममा प्रधानमन्त्री दाहालले विदेशमा भएका नेपाली मतदान गर्नबाट वञ्चित हुँदा चुनाव फर्जी हुन थालेको बताउनुभयो। जनप्रगतिशील मञ्च आबद्ध गैर आवासीय नेपाली सङ्घसँगको अन्तर्क्रिया कार्यक्रममा उहाँले विदेशमा भएका नेपालीहरूले फोनको भरमा उम्मेद्वारलाई मतदान गर्दा समस्या देखिएको बताउनुभयो। विदेशमा भएका लाखौं नेपालीहरू मतदानबाट वञ्चित हुँदा फर्जी हुने भयो क्या, चुनावै फर्जी हुने जस्तो उहाँबाट फोन गरेका भरमा चाहिँ मत राख्नु पर्ने र त्यहाँ चाहिँ अब सोसियल मिडिया जस्ता विभिन्न चाहिँ माध्यमबाट प्रभावित हुने खतरा जो देखा पर्यो। देशको आवश्यकता, राजनीतिक चेतना, विचार, मूल्य, मान्यता भन्दा पनि भन्सुनको आधारमा चल्ने जस्तो हुन गयो। मैले त निर्वाचन आयोगलाई अर्को चुनाव हामीले प्रवासीहरूलाई पनि मतदान गराएर ल्याउनु पर्छ भनेर निर्देशनै गरेको छु। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। पछिल्ला महिनामा बैंक तथा वित्तीय संस्थामा निक्षेप र कर्जा दुवै बढ्न थालेको छ। बैंक तथा वित्तीय संस्थामा करिब 5 खर्ब रुपैयाँ लगानीयोग्य रकम थुप्रिए पनि अपेक्षाअनुसार कर्जा विस्तार बढ्न सकेको थिएन। तर पछिल्ला सातामा निक्षेप र कर्जा प्रवाह दुवै आशातीत रूपमा बढ्न थालेको बैंकहरूले बताएका छन्। गत असार मसान्तमै वित्तीय प्रणालीमा करिब 4.5 खर्ब रुपैयाँ लगानीयोग्य रकम थुप्रिएको थियो। त्यति बेला ब्याजदर पनि घट्दो दरमा रहेकाले नयाँ आर्थिक वर्षको सुरुवातसँगै निक्षेप सङ्कलन र कर्जा प्रवाह बढ्ने अपेक्षा थियो। यद्यपि बजारमा बेग्लै परिस्थिति देखियो। यसअनुसार आर्थिक वर्षको पहिलो महिना कर्जा 19 अर्ब र निक्षेप 1 खर्ब 61 अर्ब रुपैयाँ घट्यो। गत भदौदेखि भने निक्षेप सङ्कलन र कर्जा प्रवाहमा बिस्तारै सुधार हुन थाल्यो। गत साउनमा निक्षेप सङ्कलन करिब 54 अर्ब र कर्जा प्रवाह 1 खर्ब 31 अर्ब रुपैयाँले बढेको नेपाल राष्ट्र बैंकको तथ्याङ्क छ। निक्षेप र कर्जा प्रवाह बढ्ने क्रमले यही असोजमा निरन्तरता पायो। यस अनुसार असोज 1 देखि 23 सम्म कर्जा प्रवाह 38 अर्ब र निक्षेप सङ्कलन 1 खर्ब 6 अर्ब रुपैयाँ बढ्यो। मासिक रूपमा हेर्दा पछिल्ला महिनामा निक्षेप बढेको देखिए पनि चालु आर्थिक वर्षको 3 महिनामा निक्षेप 76 अर्ब र कर्जा 73 अर्ब मात्र बढेको देखिन्छ। गत आर्थिक वर्षको पहिलो 3 महिनामा कर्जा प्रवाह 61 अर्ब र निक्षेप सङ्कलन 13 अर्ब मात्र बढेको थियो। पछिल्ला महिनामा कर्जा प्रवाहमा सुधार आएको बैंक तथा वित्तीय संस्थाका उच्च अधिकारी बताउँछन्। बजारमा पर्याप्त रूपमा लगानीयोग्य रकम रहेको अवस्थामा एकैपटक ठूलो कर्जा माग नभए पनि बिस्तारै कर्जा विस्तारले गति लिन थालेको सानीमा बैंकका प्रमुख कार्यकारी अधिकृत निश्चल राज पाण्डेले बताउनुभयो। हाल वित्तीय प्रणालीमा करिब 23 अर्ब रुपैयाँ अधिक तरलता रहेको राष्ट्र बैंकको तथ्याङ्क छ। पछिल्लो 1 महिना यता बैंकहरू बीचको सापट्टी करिब 2% हाराहारीमा छ। गत मङ्गलबारसम्म अन्तर्बैङ्क दर 1.99% छ। वित्तीय प्रणालीमा झण्डै 5 खर्ब रुपैयाँ लगानीयोग्य रकम थुप्रिएपछि सरकारले धमाधम आन्तरिक ऋण उठाइरहेको छ। जिल्ला जिल्ला पुगेर सर्वसाधारणको धारणा बुझेर फर्केको राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञका सुझाव बटुलेर पार्टीको भावी नीति तथा कार्यक्रम बुन्न हिजोदेखि काठमाडौँमा नीति मन्थन आयोजना गरेको छ। शासकीय व्यवस्था, आर्थिक अवस्था, अन्तर्राष्ट्रिय सम्बन्ध, शिक्षा, स्वास्थ्य, प्रविधि, कृषि, पर्यटन, वातावरण र जलवायु परिवर्तन लगायत मुद्दामा विज्ञसहित रासपाका नेता कार्यकर्ताले छलफल गरेका हुन्। सभापति रवि लामिछानेले पार्टीको नीति तय गर्नका लागि नागरिक कहाँ प्रश्न लिएर गएको र अब विज्ञका कुरा सुन्नका लागि नीति मन्थन गरिएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको 2 दिने नीति मन्थनमा 7वटा सत्र र 33 जना वक्ता रहेका छन्।
पहिलो दिन 5 विषयमा विज्ञहरू छलफलमा जुटे। शासकीय व्यवस्था र समाजको बदलिदो चरित्र, शिक्षा, नयाँ प्रविधि र युवा पूर्वाधार, भौतिक पूर्वाधार, वातावरण र जलवायु परिवर्तन, स्वास्थ्य र पोषण, कृषि, पर्यटन र हरित औद्योगिकरणका विषयमा छलफल भयो। पहिलो सत्र शासकीय व्यवस्था र समाजको बदलिदो चरित्र शीर्षकमा राजनीतिक विश्लेषक सीके लाल, प्राध्यापक तथा नागरिक अगुवा सञ्जीव उप्रेती, शिक्षाविद अविनाश सिंह र अनुसन्धानदाता उत्तम बाबु श्रेष्ठ वक्ता रहेका थिए। दोस्रो सत्रमा विज्ञहरूले शिक्षा, प्रविधि र युवा पूर्वाधार शीर्षकमा छलफल गरेका छन्। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक नीति अर्याल, प्रविधि विज्ञ सुरेश मानन्दर, आइटी क्षेत्रका विज्ञ बालकृष्ण जोशी, युवा प्रतिनिधि प्रिया सेग्देल र सन्तोष पाण्डे छलफलमा सहभागी भएका थिए। शिक्षण संस्थाको मूल उद्देश्य सिकाउने हुन नसकेको वक्ताहरूले निचोड निकालेका थिए। तेस्रो सत्रमा स्वास्थ्य तथा पोषण विषयमा आँखा रोग विशेषज्ञ डाक्टर सन्दुक रोहित, विश्व स्वास्थ्य संगठनका डाक्टर शम्भु आचार्य, पूर्व स्वास्थ्य सचिव डाक्टर किरण रेग्मीले छलफल गरेका थिए। स्वास्थ्यकर्मीको सुरक्षाको विषयमा वक्ताहरूले प्रश्न गरेका थिए भने डाक्टर रोहितले स्वास्थ्य बीमा कार्यक्रम सुधार र विस्तार गरी स्वास्थ्य केन्द्रबाटै गुणस्तरीय सेवा दिनुपर्नेमा जोड दिनुभएको थियो। लामो समयदेखि संसदमा विचाराधीन संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदको बर्खे अधिवेशनमा पार नलाग्ने निश्चित भएको छ। विधेयकमाथि संसदीय समितिमा छलफल हुनै बाँकी रहेको र दशैं अवधिभर कार्तिक 12 गतेसम्मका लागि संसद स्थगित भएकाले विधेयकमाथि छलफलको सम्भावना टरेको हो। विधेयक संसदको कानून, न्याय तथा मानव अधिकार समितिमा छ। संसद सचिवालयका अनुसार गठन भएको 7 महिनापछि उपसमितिले टुङ्ग्याउन नसकेका 4 बुँदा सहितको संशोधन प्रस्ताव समितिमा पेश गरेर पनि त्यसबारे छलफल हुन सकिरहेको छैन। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। 2077 असोजमा रहर दालको मूल्य प्रति किलो 160 रुपियाँ थियो। 2078 असोजमा 10 रुपियाँ बढेर 170 पुग्यो। 2079 असोजमा थप 15 रुपियाँ बढेर 185 रुपियाँ र 2080 असोजमा 230 रुपियाँ पुग्यो। जिरा पाउडर पनि 2077 असोजमा प्रति किलो 450 रुपियाँ थियो। 2080 असोजसम्म आइपुग्दा मूल्य अचाकले बढेर 1300 पुगेको छ। चिनी त बजारमा पाइनै छाडेको छ। 2077 असोजमा प्रति किलो 85 रुपियाँमा बिक्री भएको चिनी 2080 असोजसम्म आइपुग्दा पाउनै कठिन छ। चिनी पाइने पसलमा पनि किलोकै 150 रुपियाँसम्म तिर्नुपर्ने बाध्यता छ। पिठोको मूल्य बढेर 165 रुपियाँ पुगेको छ। यी त केही उदाहरण मात्र हुन्। अन्य महिना सामान्य अवस्थामा रहने विभिन्न वस्तुको मूल्य चाडबाडकै बेला किन अकासिन्छ? जानकार भन्छन् यसको एउटै प्रमुख कारक हो बिचुलियाको मनोमानी। त्यसमाथि नियमकारी निकायले आफ्नो भूमिका पूर्ण रूपमा पालना नगर्दा चाडबाडमा महँगो उपभोक्ताले तिर्नु परेको छ। राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले भन्नुभयो, तस्करी, कालो बजारी बिचुलियाले चलाएको मुलुक हो। अस्वस्थ प्रतिस्पर्धाले बजार अराजक बनेको छ, तर त्यसलाई नियन्त्रण गर्ने कुनै रूपरेखा छैन। बजारमा मूल्य छोइ नसक्नु छ, तर सरकारी अनुगमन सङ्ख्या पुर्याउनमा मात्रै केन्द्रित छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको संयोजकतामा दिनदिनै दर्जनभन्दा बढी व्यावसायिक फर्ममा अनुगमन भइरहेको छ, तर सर्वसाधारणले त्यसको सकारात्मक अनुभूति गर्न सकेका छैनन्। अहिलेको अनुगमन बिचुलिया दलाल पोष्णलाई मात्रै भएको महर्जनको आरोप छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दोहोरो नागरिकता भएका गाजा क्षेत्रका बासिन्दा तेस्रो मुलुक प्रवेशका निम्ति इजिप्टसँगको सीमा क्षेत्रमा पुगेका छन्। इजिप्टसँगको राफा सीमा क्षेत्रमा हजारौंको संख्यामा गाजाका बासिन्दा जम्मा भएका हुन्। इजरायलले गाजामा सेना पठाउनु अघि नै आफूहरू अन्यत्र जान चाहेको सर्वसाधारणहरूको भनाइ छ। यद्यपि इजिप्टले अहिलेसम्म उनीहरूलाई मुलुक प्रवेश अनुमति दिएको छैन। इजरायलले कूटनैतिक प्रयास गरेपछि इजिप्ट सहकार्य गर्न अनिच्छुक रहेको आरोप लगाइएको छ। 10 दिन अघि गाजामा इजरायलले जवाफी आक्रमण सुरु गरेदेखि सबै नाका बन्द भएका छन्। इजिप्टतर्फको सीमामा मानवीय सहायताका सामग्रीका ट्रक रोकिए पनि कायरोले त्यसलाई पठाउन अनुमति दिइसकेको छैन। अब खेल प्रसङ्ग। नेपाल, हङकङ र संयुक्त अरब इमिरेट्स UAE सम्मिलित त्रिकोणात्मक T20 सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टिमको घोषणा भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले रोहित पौडेलको कप्तानीमा 18 सदस्यीय टोलीको घोषणा गरेको हो। राष्ट्रिय टिममा ललित राजवंशी, लोकेश बम र सूर्य तामाङले पुनरागमन गरेका छन्। यस्तै राष्ट्रिय टिमबाट नाम फिर्ता लिएका स्पिनर सन्दीप लामिछाने टोलीमा छैनन्। डबल राउन्ड रोबिनका लिगका आधारमा हुने सिरिज आगामी कार्तिक 1 गतेदेखि सुरु हुनेछ। नेपालले सिरिजको पहिलो खेल UAE सँग खेल्दा दोस्रो खेल
कार्तिक 3 गते हङकङसँग खेल्नेछ। यस्तै कार्तिक 4 मा पुनः हङकङसँग खेल्दा नेपालले कार्तिक 6 मा युएईसँग खेल्ने तालिका छ। लीग चरणका सबै खेल मूलपानी स्थित क्रिकेट मैदानमा हुनेछन् भने फाइनल खेल कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा कार्तिक 10 गते हुनेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि सामान्य बदलिरहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी र बागमती प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको विभागको भनाइ छ। केही बेर अघि 15 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 4 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 33 मिनटमा हुनेछ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। साथै खेलनाथ र सूरज बिदा हुन्छौँ। नमस्कार।